लेजर विकिरणको प्रयोगबाट हुने चाहिँ शरीरका विभिन्न किसिमका रोगहरूलाई उपचार गर्ने प्रविधिलाई चाहिँ लेजर थेरापी भनिन्छ। 21औं शताब्दीको नयाँ उपचार विधि लेजर थेरापी, सुन्दा नौलो लाग्ने यो उपचार विधि नेपालमा प्रयोगमा आएको 17 वर्ष भयो। यस वैकल्पिक उपचार विधिको थालनी गर्नुभएको हो लेजर थेरापी विशेषज्ञ तथा स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सुशीला बैतेले। उनले ललितपुर पुलचोकको अल्का हस्पिटल पछाडि लेजर थेरापी क्लिनिकको स्थापना 2073 सालमा गर्नुभएको हो। यस उपचार विधिबाट कुनै पनि अङ्ग जुन अशक्त भएको छ त्यसलाई पूर्ण रूपमा निको पारी फेरि सशक्त बनाउन सकिन्छ। यसले चाहिँ तपाईँको सेल्स नै हिलिङ गरेर ल्याउने हुनाले सबै हिलिङ भएपछि तपाईँको अङ्ग नै सधैँ नर्मल फेरि चाहिँ हेल्दी हुन्छ भने फेरि पूर्ण रूपले चाहिँ पहिला जतिकै रोग लाग्नु अगाडिको जे अवस्था थियो त्यो अवस्थामा पुर्याउँछ यसले। त्यसैले लेजरले 400 बढी प्रकारका शरीरभरि लाग्ने विभिन्न किसिमका रोगहरूलाई यसले चाहिँ फाइदा गर्छ, बाहेक दुईवटा आँखामा चाहिँ यो लाउनु हुँदैन। लेजर थेरापीको प्रयोगबाट मुटु सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग, हार्ट जोर्नी सम्बन्धी रोग, पेट आन्द्रा सम्बन्धी रोग, नसा सम्बन्धी रोग, पिसाब र मूत्र नली सम्बन्धी रोग, स्त्री रोग, नाक कान घाँटी सम्बन्धी रोग, छाला सम्बन्धी रोग लगायत अरू विभिन्न रोगहरूको उपचार सम्भव छ। यस उपचार विधिमा कुनै पनि साइड इफेक्ट पाइएको छैन र यस विधिलाई आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक उपचारसँगै एकै समयमा प्रयोग गर्न सकिन्छ। लेजर कसरी दिइन्छ भने लेजर एउटा मसिन भयो यो होइन, यो मैले चलाउने मसिनलाई डायोड लेजर भन्छ र डायोड लेजरको तपाईँको उसबाट निस्केकोलाई विकिरणलाई तपाईँले विभिन्न मोडमा दिन सकिन्छ। शरीरको भित्री भागमा तपाईँको पेटको अल्सर, ग्यास्ट्रिक अल्सर होइन, किडनीको डिजिज, लिभरको डिजिज एकदम भित्रसम्म दिनु पऱ्यो भने फेरि अर्कै मेसिन आउँछ। त्यसरी भित्री अङ्गको अल्सर पनि निको गर्न सकिन्छ। अर्को किसिमको एउटा के छ भने अटो ब्लड थेरापी भनिन्छ। तपाईँको रगत तान्यो सिरिन्जमा, त्यसमा तपाईँको चाहिँ लेजरले चाहिँ एक्टिभेट गर्यो, एक्टिभेट गरिसकेको रगत तपाईँको शरीरमा फेरि दिँदाखेरि अनि त्यहाँ त्यसबाट उसले चाहिँ वरपरको सेल्सहरूले चाहिँ एक्टिभेट गर्दै जान्छ। यो एलर्जीमा र ब्रोङ्कियल एज्मा जुन दम हुने रोगीहरूमा यो अटो ब्लड थेरापी एकदमै राम्रो इफेक्टिभ छ र 6 हामीले लेजर दिन मिल्छ। आफ्नो रोग कतैबाट निको नभएर निराश भएका बिरामीहरूले लेजर थेरापीबाट राहत पाउन सक्छन्। यस विधिमा उपचारका दौरान बिरामीलाई कुनै पनि प्रकारको दुखाइ महसुस हुँदैन भने यसमा खर्च पनि कम लाग्छ। बिरामीहरूको सहजताका लागि लेजर थेरापी क्लिनिकमा प्रत्येक बिहिबार निशुल्क काउन्सिलिङको व्यवस्था गरिएको छ र समय समयमा यहाँ हेल्थ क्याम्पको आयोजना पनि गरिन्छ। जोरपाटीकी सुदर्शना नकर्मीको खुट्टामा फोको उठेपछि अपरेसन गर्नुपर्ने भयो। पहिले दमको समस्याले ग्रसित हरिप्रसाद खतिवडा पनि लेजर थेरापी क्लिनिकमा उपचार गराएर आफ्नो अवस्थामा धेरै सुधार आएको बताउँछन्। श्रावण 29 गतेदेखि चेक गराएँ, रेगुलर 10-12 दिन श्रावणमा गराएँ अनि त्यसपछि डाक्टर साहबले भन्नु अब 5-7 दिन 10 दिन बिचमा रेस्ट लिनुपर्छ भन्नु, फेरि लियो, फेरि आएँ, फेरि 10-12 दिन सकेँ गरेर आज पनि 3 दिन भयो मैले सेक्न छोडेको। 7,000 फिट होला त्यो ताप्रेजुङको डाँडो, त्यहाँ मैले खक्क पनि नखोकिकन त्यो 5.5 किलोमिटर चाहिँ 4.5 घन्टामा म पुगेर अस्ति आजभन्दा करिब 1 महिना अगाडि दर्शन गरेर आएँ। यहाँ आएर थेरापी गर्ने भने मान्छे तगडा हुन्छ। सुरुवात नै रोग पत्ता लगाई लेजर थेरापीबाट उपचार गराएमा औषधि सेवनबाट हुने साइड इफेक्टबाट बच्न सकिन्छ र पूर्ण रूपमा रोगलाई निको पार्न सकिन्छ। लेजर थेरापी क्लिनिक, पुलचोक, ललितपुर।